स्थानीय सरकारले बाढी र डुबान प्रभावित घर परिवारको उचित व्यवस्थापन गर्न नसक्दा सुदूरपश्चिमका अधिकांश नदी ना किनारमा अव्यवस्थित बसोबास गर्नेहरूको संख्या बढिरहेको छ प्राकृतिक प्रकोप मात्रै नभई मुक्त कमैया रहेकाहरूलाई समेत व्यवस्थित नगरिँदा अव्यवस्थित बसोबासीको सङ्ख्या पनि थप बढेको देखिन्छ एक रिपोर्ट यो मछेली नदी किनारको बस्ती हो यो क्षेत्र कैलालीको धनगढी हुँदै कञ्चनपुरको महेन्द्रनगरसम्म जोडिएको छ जंगलको बीचमा ठूलो नदीको किनारमा सात परिवार बसोबास गर्दै आएका छन् यहाँ यहाँ हरेक वर्ष बाढी आउँछ र यी छाप्राहरू बगाएर लग्छ गत वर्षको बाढीले छाप्रा बगाएपछि उच्च स्थान खोज्दै पीडितहरू यस वर्ष पुलको छेउमा बसिरहेका छन् तर उनीहरूप्रति कसैको चासो छैन उपार गैया के लग व्यवस्था सब चीज़ आयला हमारे ला कुछ नहीं आयल हो हेरब कहीं हेरब का ही कुछ नहीं हेरत हम हेरती हेरती कहीं ही अब हम नान बच्चा अब जस्ते कहीं वस्ती हाँ हाँ कथी अब ऊपर सब चीज आयता गायन के लग सब चीज़ व्यवस्था खुआते पैरा खुआते कोकलो लग हमारे तो कुछ नहीं हो गए बोझी ल ल हुँदैछ हुँदैछ भन्ने पनि त्यति कतिचोटि फारम भरिसक्यो मैनगर यहाँ गाविसमा अनि हामीलाई सेतो चिट दिएको छ फारम भरेको रातो रातोमा भर्यो सेतो दिएको छ अहिले भन्छ कि नगरपालिका जाउँ नगरपालिकाबाट फेरि वडाकारले जाऊ भन्छन् फेरि भन्छन् हुँदैछ चिन्ता नगर्नुहोस् ढुक्क बस्नु भन्छ बस्तीको उत्तरपट्टि बाढीसँगै मछेली नदीले ल्याएको बालुवा र गेग्रान भरिएर बनेको टापु छ सो स्थानमा अहिले तिन सय पच्चिस परिवार बसोबास गर्छन् यहाँ नदी कटानको जोखिम उच्च छ बाढीको बेला हामीले भाग्नु पर्छ एक बजे राति भाग्या छौँ यो भदौको महिनामा यहाँ तक्का पानी त तक। एक बजे राति यहाँ तक्का पानी त तक। सज केही पनि थिएन फेरि रात आयो सुसाएर यहाँ पुरा यो ड्रममा गहुँ त्यो गाउँ भिजी पुत्रो कपडा भिजी अझ पढ्न पाएको छैन त्यो बर्तन बगाएर जहाँ लगिया होला तर सुकुम्बासी शुक्ला फाटाबाट विस्थापित अनि भूमिहीनको बसोबास रहेको यो बगरमा पछिल्लो समय हुने खानेहरूले पनि जग्गा अतिक्रमण गरी छाप्रो बनाउन थालेपछि वास्तविक पीडितहरूलाई राहत उपलब्ध गराउन कठिनाई भइरहेको छ यो ठाउँका जो जोखिममा परेका घरदुरेहरू छन् उनीहरूको नामलिष्ट सर्वे गरेका थियौँ र त्यसको त्यो नामलिस्ट चाहिँ वडावटा हामीले पारित गरेका गरेका थियौँ यी नाम लिष्टहरू चाहिँ यसमा चाहिँ जोखिममा परेका चाहिँ यी परेका छन् भनेर त्यसपछि तीन नाम लिस्टहरू लिइसकेपछि हामीले चाहिँ यहाँ चाहिँ खाद्यान्न सहयोग अनि घर घरलीपोतोलाई घर बनाउने सम्बन्धित केही रूप पैसा दिएका थियौँ र यहाँ खानेपानीको पनि धेरै अभाव हुनाले हामीले नलकाहरू पनि निर्माण गरेका थियौँ स्थानीय सरकारका अधिकारी अव्यवस्थित बसोबास बारे यस्तो बताउँछन् हामीले चाहिँ तटबन्धन लगाउनु पऱ्यो प्लानिङले यहाँ तटबन्धन लगाउनु पऱ्यो यो बर्खामा यहाँ हान्न सक्छ भन्ने आउला तर हामीले के गर्नु पर्यो त हार्डवेयर काम गर्नु पऱ्यो तटबन्धन गर्नु पऱ्यो अथवा चाहिँ नदीको भाव परिवर्तन गर्नु पऱ्यो